नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो टेक विथ चन्द्र युट्युब च्यानलमा। आज पनि फेरि एउटा सानो तर महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आशा छ तपाईहरुले फेरि उस्तै माया र सपोर्ट दिनुहुनेछ भनेर। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब, लाइक र कमेन्ट गर्न नबिर्सनु होला। तपाईको सानो सहयोगले अझै मलाई प्रेरणा दिनेछ र यस्तै भिडियोहरु बनाउने छु। आज म विन्डोज जुन चाहिँ हाम्रो ल्यापटपमा हुन्छ त्यो विन्डोज बटनलाई हामीले के कसरी प्रयोगमा ल्याउन सक्छौं भन्ने कुराहरु जान्ने छौं। सो फर्स्टमा विन्डोज प्लस ए क्लिक गर्दाखेरि तपाईले यसरी एक्सन सेन्टर या क्विक सेटिङहरु ओपन हुन्छ। यो भयो फर्स्टमा। सो दोस्रोमा विन्डोज प्लस एच छ। विन्डोज प्लस एच ले भोइस टाइपिङ हुन्छ। सो त्यसको लागि हामीले वर्डमा जानुपर्ने हुन्छ। सो हामी पहिला वर्ड खोल्छौं। कुनै पनि एउटा ब्ल्याङ्क वर्ड खोलिसकेपछि अब हामी चाहिँ त्यसमा विन्डोज प्लस एच क्लिक गर्छौं। यो गरिसकेपछि तपाईले यो देख्नुहुन्छ र सेलेक्ट द वर्ड। सो यसरी तपाईले बिना टाइप गरेर पनि तपाईले वर्डमा चाहिँ लेख्न सक्नुहुन्छ। सो यो भयो विन्डोज प्लस एच को काम। सो नेक्स्टमा छ विन्डोज प्लस आई। विन्डोज प्लस आई। सो विन्डोज प्लस आई गरिसकेपछि तपाईको विन्डोजको सेटिङ ओपन हुन्छ। यो चाहिँ सर्टकट भयो। विन्डोज प्लस आई ले विन्डोजको सेटिङ ओपन हुन्छ। सो नेक्स्टमा विन्डोज प्लस के। विन्डोज प्लस के गर्ने बित्तिकै तपाईले यो आफ्नो कम्प्युटर या आफ्नो ल्यापटप कसरी टिभी सँग कनेक्ट गर्न सकिन्छ, वायरलेसली कसरी टिभी सँग कनेक्ट गर्न सकिन्छ भन्ने कुराको यो डायलग बक्स ओपन हुन्छ। सो नेक्स्टमा छ हाम्रो विन्डोज प्लस एल। विन्डोज प्लस एल ले चाहिँ स्क्रिन लक हुन्छ। सो कहिले हामीले विन्डोज लक गर्नु पर्यो भने हामीले सर्टकट युज गरेर पनि गर्न सक्छौं। सो विन्डोज प्लस एल ले के भयो हाम्रो विन्डोज लक हुने भयो। सो कहिले हामीलाई एकदमै कतै जानु पर्यो भने हामीले स्क्रिन लक गरेर जानु पर्ने हुन्छ। त्यो बेलामा चाहिँ विन्डोज प्लस एल बाट हामी गर्न सक्छौं। त्यसरी नै विन्डोज प्लस एक्स छ। विन्डोज प्लस एक्स ले चाहिँ हाम्रो इम्पोर्टेन्ट युजफुल टुल्सहरुलाई चाहिँ एउटै ठाउँमा चाहिँ हामीले पाउन सक्छौं। यहीबाट चाहिँ हामीले चाहिने एकदमै क्विक टुल सेटिङहरु चाहिँ तपाईले पाउन सक्नुहुन्छ। लास्टमा छ विन्डोज प्लस डट छ। यसले चाहिँ तपाईले इमोजीहरु पाउनुहुन्छ। यहीबाट तपाईले कुनै पनि इमोजीहरु आफ्नो वर्डमा आफुले चाहेको कता चाहिएको छ तपाईलाई त्यसमा युज गर्न सक्नुहुन्छ। सो यु क्यान सिलेक्ट एनी की। यो क्लिक गरेपछि डबल क्लिक गर्दा हुन्छ हैन। यसै गरेपछि तपाईको यहाँ इमोजी आएको छ। यसरी होप तपाईहरुले यो भिडियो मन पराउनु हुनेछ र सब्स्क्राइब, लाइक र कमेन्ट गर्न नबिर्सनु होला। तपाईहरुले कमेन्ट गर्नुभएको भरसक म एन्सर दिने प्रयास गर्ने नै छु। नत्र भए विदिन द डेज या एक दुई दिनमा तपाईहरुको रिप्लाई गर्ने छु।